नमस्कार नमस्कार आजको यस भिडियोमा हामी एसीको नयाँ लेटर ग्रेडिङ सिस्टम के हो र यसमा के नियमहरू छन् लेटर ग्रेडिङमा कुन ग्रेड छ र यसमा तपाईँले कति अङ्क प्राप्त गर्नुपर्ने हुन्छ कति जिपी ल्याउनुपर्ने हुन्छ यस विषयमा सम्पूर्ण जानकारी यस भिडियोमा हामी लिनेछौँ तपाईँले भिडियोलाई पुरै हेर्नु होला सबभन्दा पहिला तपाईँलाई म यस भिडियोमा लेटर ग्रेडिङको बारेमा के जानकारी दिन गइरहेको छु तपाईँले यस भिडियोलाई ध्यान दिएर हेर्नुहोस् हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानलको भिडियोलाई सेयर गर्नुहोस् लाइक गर्नुहोस् र कमेन्ट बक्समा थ्याङ्क्यू लेख्न नबिर्सिनु होला तपाईँलाई म यस भिडियोमा अब लेटर ग्रेडिङको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु नयाँ लेटर ग्रेडिङ सिस्टममा अनुसार तपाईँले 90 बेसी मार्क्स ल्याउनुभयो भने जिपिए तपाईँको 4 हुन्छ र तपाईँलाई ए प्लसमा ग्रेड गरिन्छ तपाईँले 80 र 90 बिचमा मार्क्स ल्याउनुभयो भने तपाईँलाई जिपिए 3.6 दिइन्छ र तपाईँलाई चाहिँ ए ग्रेडमा राखिन्छ तपाईँले 70 र 80 बिचमा मार्क्स ल्याउनुभयो भने तपाईँलाई 3.2 जिपिए दिइन्छ र तपाईँलाई बी प्लस ग्रेडमा राखिन्छ तपाईँले 60 वा 70 बिचमा तपाईँले मार्क्स ल्याउनुभयो भने तपाईँलाई 2.8 जिपिए दिइन्छ र तपाईँलाई बी ग्रेडमा राखिन्छ तपाईँले 50 वा 100 माथि 60 मार्क्स ल्याउनुभयो भने तपाईँलाई 2.4 जिपिएमा मार्क्स दिइन्छ र तपाईँलाई चाहिँ सी प्लस ग्रेडमा राखिन्छ तपाईँले 40 र 100 माथि 50 मार्क्स ल्याउनुभयो भने तपाईँलाई सी ग्रेडमा राखिन्छ र तपाईँले चाहिँ तपाईँको जिपी आउँछ 2.0 तपाईँ 35 माथि र 40 कम मार्क्स ल्याउनुभयो भने तपाईँलाई 1.6 जिपिएमा राखिन्छ र तपाईँको ग्रेड हुन्छ डी तपाईँले 35 कम मार्क्स ल्याउनुभयो भने तपाईँलाई ग्रेडिङ गरिन्छ एनजीमा र तपाईँले 35% कम मार्क्स ल्याउनुभयो भने तपाईँले ग्रेड वृद्धि एक्जाम दिनुपर्ने हुन्छ यो यही हो यसपालिदेखि लागु हुने एसीको ग्रेडिङ सिस्टम तपाईँले यसै अनुसार प्राप्त गर्नुभएको मार्क्स अनुसार तपाईँलाई ग्रेडिङ गरिन्छ तपाईँले 35% मार्क्स कम ल्याउनुभयो भने तपाईँलाई नन ग्रेडिङ राखिन्छ भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला भिडियोलाई लाइक गर्नुहोला सेयर गर्नुहोला धन्यवाद जय नेपाल